परमेश्वरले प्रायसो धेरै जसो हाम्रो निम्ति ढोकाहरू खोलिदिनु हुँदछ, उन्नतिको ढोकाहरू खोलिदिनु हुँदछ हैन। अनि त्यहाँ सफलताका ढोकाहरू, यस्तै कृपा, अनुग्रह अनि विभिन्न आशिषका ढोकाहरू परमेश्वरले हाम्रो जीवनमा खोलिदिनु हुँदछ। अनि यसमा परमेश्वरको हात छ। जति पनि ढोकाहरू खोलिँदछन् त्यसमा परमेश्वरको हात छ। तर यही परमेश्वरले के गर्नुहुँदछ भन्दाखेरि कति समय ढोकाहरू बन्द पनि गरिदिनु हुँदछ। अनि हामीलाई त मन पर्दैन। हामी एउटा कुरा चाहँदछौँ, एकदम डेस्परेट हुँदछौँ त्यो पाउनको निम्ति, दिलो ज्यान दिँदछौँ। अनि त्यति बेला त्यो ढोका खुल्ला हुँदैन, हामीले भनेको जस्तो हुँदैन। अनि त्यति बेला हामीलाई रिस उठ्दछ, हामी निराश हुँदछौँ हैन। यहाँ बुझ्नुपर्ने कुरा छ, किन त्यो ढोका खुल्ला भएन? त्यसको पछाडि के छ? हामी मानिस जाति हौँ, हामी देख्न सक्दैनौँ पछाडिका कुराहरूलाई। तर हामीले जान्न पर्यो किन परमेश्वरले मेरो निम्ति त्यो ढोका खुल्ला गर्नु भएन, किन परमेश्वरले मेरो निम्ति त्यो प्रार्थनाको उत्तर दिनु भएन। तपाईले प्रार्थना गर्नुभयो, तपाईको पदोन्नति भएन, प्रमोसन भएन, तपाईको सम्बन्ध काम गरेन, त्यो रिलेसनशिप भने जस्तो भएन। त्यति बेला हामी प्रायसो निरुत्साहित हुँदछौँ। अनि परमेश्वरले हामीलाई हाम्रो कुरा नसुने जस्तो हामीलाई आभास हुँदछ। तर एउटा कुरा बुझ्नु पर्यो, परमेश्वर हाम्रो जीवनको त ठुलो पिक्चर देख्नु हुँदछ क्या, ठुलो तस्बिरलाई देख्नु हुँदछ। परमेश्वरलाई थाहा छ हरेक बाटोले कहाँ लिएर जाँदछ भनेर, हरेक कुनाहरू उहाँलाई थाहा छ। हाम्रो निम्ति त त्यो हेर्दाखेरि एकदम ठुलो देखिँदछ, राम्रो देखिँदछ, असल देखिँदछ। तर अगाडिका कुराहरू, अगाडिका खतरा, दुःख, कष्ट, समस्या हामी त्यसलाई देख्न सक्दैनौँ। अब एउटा कुरा के छ भन्दाखेरि जब विश्वासको कुराहरू आउँदछ, जब हामी कुराहरू बुझ्दैनौँ, हामीलाई गाह्रो हुँदछ बुझ्नको निम्ति, त्यति बेला विश्वासको एउटा ठुलो भाग आउँदछ। त्यो हो, त्यो समय परमेश्वरमाथि भरोसा गर्नु है। यद्यपि माथि हेर्दाखेरि कुराहरू त राम्रै देखिएला, त्यहाँ कुनै कारण नहोला, हो यो त अब काम नगर्ने त कुरै छैन, यसले यो त काम गर्न पर्दछ, हेर्दा त सबै ठिकठाक छ। तर जुन कुरा तपाईले देख्न सक्नुहुन्न नि, परमेश्वरले 1000 चोटि ती कुराहरूलाई देख्न सक्नुहुँदछ। परमेश्वरले कति बेला ढोका बन्द गर्नुहुँदछ किनभने तपाईको विश्वास त्यहाँ सानो भएको कारण। यदि उहाँले त्यो ढोका खोलिदिनु भयो भनेदेखि यसले तपाईको जीवनलाई सीमित राख्दछ, अगाडि बढ्नदेखि तपाईलाई रोक्दछ। अनि यो तपाईको निम्ति ठिक समय होइन। त्यहाँ अरू मानिसहरू जोडिएका छन्, त्यहाँ इन्भल्भ भएका छन्, जुन तिनीहरू पनि तयार छैनन् त्यो कामको निम्ति। यदि परमेश्वरले त्यो ढोका तपाईको निम्ति खोलिदिनु भयो भनेदेखि अहिले यसले काम गर्ने छैन। परमेश्वर तपाईको भलो चिन्ता गर्नुहुन्छ, यो कुरा बुझ्नु पर्यो। जब ढोका बन्द हुन्छ मेरो निम्ति, म रिसाउनुको सट्टा, आत्तिनुको सट्टा, अविश्वास गर्नुको सट्टा मैले जान्न पर्यो कि त्यहाँ केही उद्देश्य छ। जब परमेश्वरले ढोका बन्द गर्नुहुन्छ त्यसको पछाडि कुनै न कुनै उद्देश्य छ है। जुन उद्देश्य राखेर उहाँले त्यो बन्द गर्नुहुन्छ त्यहाँ सधैँ असल कुराहरू हुँदछ। अनि यो कुरा जान्न पर्यो, परमेश्वर हाम्रो भलो चिन्ता
गर्नुहुन्छ। जब ढोका बन्द हुँदछ तपाईले जानु हुँदैन परमेश्वरले तपाईलाई के कुरादेखि बचाउँदै हुनुहुँदछ। यदि तपाईको प्रार्थनाहरूको सुनवाई भएन, तपाईले चाहे अनुसार चाहे जस्तै, त्यति बेला निरुत्साहित हुनुको सट्टा ठुलो दृष्टिकोण राख्नुहोस्। द बिगर पर्सपेक्टिभ तपाईले त्यहाँ राख्नुहोस् आफ्नो अगाडि। त्यो ढोका बन्द हुनुको कारण किन त भन्दाखेरि परमेश्वरसँग तपाईको निम्ति त्यो भन्दा असल केही कुरा छ। परमेश्वर त्यो भन्दा असल कुरा तपाईको निम्ति गर्न चाहनुहुँदछ, तपाईलाई दिन चाहनुहुँदछ। यदि परमेश्वरले तपाईको जीवनमा त्यो प्रमोसन, त्यो पदोन्नति चाहनुहुन्थ्यो भने तपाईले त्यो पाइसक्नु हुँदथ्यो है। अब त्यसको लागि फेरि फेरि कराएर मेहनत गरेर त्यसको पछाडि नजानुहोस्। यदि परमेश्वरको इच्छा थियो भनेदेखि तपाईले त्यो अवश्य पनि पाउनु हुँदथ्यो। यदि कुनै व्यक्ति तपाईको जीवनमा रहने परमेश्वरको इच्छा थियो भने त्यो व्यक्ति रहन्थ्यो। त्यसकारण अब ती कुरालाई छाडिदिनुहोस्। ठिक व्यक्तिहरू तपाईको भविष्यमा उहाँले राख्दै हुनुहुँदछ अनि राख्नुहुनेछ। बन्द ढोकाहरू कुनै संयोग होइन, कुनै एक्सिडेन्ट होइन। तपाईले अहिले त बुझ्न सक्नुहुन्न होला। तपाईको निम्ति जीवनमा आउने एक पटकको मौका, अपर्च्युनिटी तपाईलाई देखिन सक्दछ तपाईको निम्ति। तर एक दिन तपाईले पछाडि फर्केर जब हेर्नुहुनेछ, तपाईले परमेश्वरलाई ती बन्द ढोकाहरूको निम्ति तपाईले परमेश्वरलाई धन्यवाद दिनुहुनेछ। किनभने यदि परमेश्वरले ती ढोका तपाईको निम्ति बन्द नगरेको भएदेखि तपाई त एकै ठाउँमा अड्केर बसिराख्नु हुने थियो। हेर्नुहोस् है, तपाई बढ्न सक्नुहुने थिएन र तपाईले परमेश्वरको त्यो अचम्मको त्यो अनुग्रह, उहाँको त्यो अचम्मको कृपा तपाईले चाहिँ देख्न सक्नुहुने थिएन। जुन परमेश्वरले तपाईको भविष्यको निम्ति राख्नु भएको छ, तपाईलाई बढाउन चाहनुहुँदछ, तपाईलाई सफलतामा पुर्याउन चाहनुहुँदछ, जुन असल कुराहरू उहाँले स्टोर गरेर राख्नु भएको छ, तपाईले देख्नुहुने थिएन। त्यसकारण विश्वास तपाईँ यो ठाउँमा आउनुहोस् जहाँ तपाईले पुरा रूपले परमेश्वरमाथि भरोसा राख्न सक्नुहुँदछ है। अनि तपाईले चाहिँ आत्मविश्वासका साथ जब उहाँले तपाईको पाइलाहरूलाई डोर्याउनु हुँदछ तब तपाईले आत्मविश्वासका साथ भन्न सक्नुहुँदछ, हे परमेश्वर, मेरो जीवन तपाईको हातमा छ। यदि ढोका बन्द भए तापनि तपाई उदास हुनुहुने छैन। तपाईको मनोवृत्ति कायम तपाईले राख्नुहुनेछ। र मलाई थाहा छ यो ढोका संयोगले बन्द भएको होइन है, त्यहाँ कुनै एक्सिडेन्ट छैन। परमेश्वरले बन्द गर्नुभएको र त्यहाँ उद्देश्य छ। जब परमेश्वरले ढोका बन्द गर्नुहुँदछ म त्यसलाई खुला गर्न चाहन्न। म मेरो इच्छामा चाहन्न, म मेरो मार्ग चाहन्न, म उहाँको इच्छा चाहदछु। मेरो निम्ति के असल छ, के उत्तम छ उहाँ जान्नुहुँदछ। म देख्न सक्दिनँ तर उहाँ देख्न सक्नुहुँदछ। परमेश्वर मेरो इच्छा होइन
तपाईको इच्छा मेरो जीवनमा पूरा भएको होस्। जब तपाईले यो भन्नुहुन्छ नि, हैन, तब तपाई स्वतन्त्र भएर जिउनु हुँदछ के। तपाईलाई कुनै कुराले अल्झाएको हुँदैन। जब तपाईले साँचो विश्वास गर्नुहुँदछ परमेश्वरमा, परमेश्वर सबै कुराको माथि परमेश्वरको नियन्त्रण छ भनेर पक्का विश्वास गर्नुहुँदछ, तब तपाईको दबावहरू, सबै कुराहरू तपाईको जीवनबाट हटेर जाँदछ। अनि यही परमेश्वर जसले ढोकाहरू खुला गर्नुहुँदछ, उहाँले ढोकाहरू पनि बन्द गर्नुहुँदछ। तपाईले उहाँमाथि भरोसा राख्नु पर्दछ। अहिले त तपाईले बुझ्न सक्नुहुन्न, तर एक दिन तपाईले बुझ्नुहुनेछ। परमेश्वरलाई थाहा छ उहाँले के गर्दै हुनुहुन्छ भन्ने कुरा। त्यसकारण निरुत्साहित नहुनुहोस् जब ढोकाहरू बन्द हुँदछन्। यदि परमेश्वरले ढोका खोल्न चाहनुहुन्छ भनेदेखि अवश्य पनि यो ढोका खोल्नै छ। कुनै पनि अन्धकारका शक्तिहरू, पातालका शक्तिहरूले त्यसलाई रोक्न सक्ने छैन। जब तपाई प्रार्थना गर्नुहुँदछ, विश्वास गर्नुहोस्, विश्वासमा खडा हुनुहोस् र ढोका खुला हुन्न भनेदेखि यसलाई परमेश्वरको तर्फबाट चिन्हको रूपमा लिनुहोस्। यो उहाँको निम्ति उत्तम थिएन है। परमेश्वरले तपाईलाई प्रेम गर्नुहुँदछ। जतिको तपाईको निम्ति ढोका खोल्न चाहनुहुँदछ त्यति नै तपाईलाई प्रेम गर्नुहुँदछ। परमेश्वरले तपाईलाई निराशा बनाउन खोज्नु भएको होइन। जब उहाँले त ढोका बन्द गर्नुहुन्छ नि, तपाईलाई त्यसो लाग्न सक्दछ, ओ परमेश्वरले त यो मेरो निम्ति ब्लक गरिदिनु भयो, मलाई यो अवसरबाट वञ्चित गराउनु भयो। होइन, परमेश्वर त्यस्तो गर्ने परमेश्वर होइन। उहाँले त तपाईको निम्ति दया गर्नुभएको छ, तपाईमाथि कृपा देखाउनु भएको छ। उहाँले तपाईलाई सबै दुःखबाट, सबै समस्याबाट, वास्तवमा तपाईको हृदयमा चोट लाग्नबाट तपाईलाई चाहिँ जोगाउँदै हुनुहुन्छ। यदि हामी साँच्चै नै परमेश्वरमा भरोसा राख्दछौँ भनेदेखि परमेश्वरले जे उत्तर हामीलाई दिनुहुँदछ ती उत्तरहरूमा हामी खुसी हुन सक्नु पर्दछ है, सन्तुष्ट हुन सिक्नु पर्दछ। प्रायसो जब हामी परमेश्वरमा भरोसा राख्दछौँ हामी भन्ने गर्दछौँ, यदि जुन मैले चाहे मेरो इच्छा अनुसार भयो भने मात्र म खुसी हुन्छु भनेदेखि त्यो उहाँमाथि भरोसा राख्ने कुरा हुँदैन है। त्यसलाई विश्वास भरोसा भनिँदैन। तपाईले त भन्न सक्नु पर्यो, परमेश्वर यदि तपाईँ यो ममा आएको चाहनुहुन्छ भनेदेखि, यदि मेरो जीवनको लागि यो सर्वभन्दा उत्तम हो भनेदेखि मलाई थाहा छ तपाईँ पूर्ण नियन्त्रणमा हुनुहुन्छ है। त्यहाँ तपाईको जस्तो शक्तिहरू कसैसँग छैन। म तपाईमाथि भरोसा राख्दछु। यदि यो भयो भने म खुसी हुनेछु र तपाईलाई यसको निम्ति धन्यवाद दिन्छु। र भएन भने पनि, जुन मैले इच्छा गरेको थिएँ ती कुरा भएन भने पनि, चाहेको कुरा भएन भने पनि म चाहिँ निरुत्साहित हुने छैन, मैले अविश्वास गर्ने छैन। मलाई थाहा छ, किनभने मेरो निम्ति तपाईसँग असल कुराहरू छन्। जब हामी यस्तो
यस्तो प्रकारले प्रार्थना गर्दछौँ, तब के हुँदछ भन्दाखेरि सबै दबाब हामीभित्र बनिरहेको दबाबलाई चाहिँ यसले निकाल्दछ अनि हामी हताश हुँदैनौँ, फ्रस्ट्रेट हुँदैनौँ। जब कुराहरू काम गर्दैन, भने जस्तो हुँदैन है, त्यति बेला हामी चाहिँ आत्मदया, आत्मग्लानीमा चाहिँ जिउँदैनौँ। त्यसकारण भजन सङ्ग्रह 37:23 के भनेको छ भन्दाखेरि सज्जनका पाइला परमप्रभुबाटै स्थिर रहन्छन्। तपाईलाई थाहा छ, तपाईका पाइलाहरू, एउटा असल व्यक्तिका पाइलाहरू, सज्जनका पाइलाहरूलाई परमेश्वरले डोर्याउनु हुँदछ। स्थिर रहन्छ भनेको छ, तर त्यसको मार्गदर्शन, त्यसलाई डोर्याउने काम परमेश्वर गर्नुहुँदछ। हाम्रा सोचाइ, हाम्रो विचारहरू सीमित छन्। परमेश्वरको योजना तपाईको जीवनको निम्ति तपाईको आफ्नो योजना भन्दा पनि ठुलो छ। परमेश्वरले ती निश्चित ती केही ढोकाहरू बन्दा गर्नु भएन भनेदेखि तपाईको जीवनमा यसले तपाईलाई तपाईको त्यो भाग्यमा अथवा त्यो भविष्यमा, त्यो डेस्टिनीमा तपाईलाई पुग्नबाट त्यसले चाहिँ रोक्नेछ। त्यसै कारण त परमेश्वर असल कुरा चाहनुहुन्छ तपाईको जीवनमा, सबभन्दा उत्तम कुराहरू चाहनुहुन्छ। कति बेला हामीलाई बुझ्न अप्ठ्यारो पर्दछ प्रियहरू। परमेश्वरको योजनालाई कुनै पनि कुराले रोक्न सक्दैन, कुनै पनि निराशा, कुनै पनि व्यक्तिले त्यसलाई रोक्न सक्दैन। परमेश्वरको सपना तपाईको जीवनको निम्ति तपाईको आफ्नो सपना भन्दा पनि ठुलो छ। अनि त्यहाँ यस्ता समयहरू छन् जब ढोका बन्द हुँदछ अनि त्यो समय आउँदछ जब तपाईले त्यसलाई बुझ्न सक्नुहुन्न है। यसले तपाईको जीवनमा कुनै अर्थ बनाउँदैन जब यस्तो हुँदछ। जब तपाईले प्रार्थना गर्नुहुँदछ, सबै कुरा असल गर्नुभएको छ, तपाईले भनेको जस्तो प्रार्थनाको सुनवाई भएन, जुन कुरा माग्नु भएको थियो तपाईले प्राप्त गर्नु भएन, र तपाईले हेर्नुहुँदछ हैन किन, यसले कुनै अर्थ बनाउँदैन तपाईको जीवनमा। तर एक दिन जब तपाई परमेश्वरमा भरोसा राख्न सिक्नु हुँदछ, परमेश्वरमा पर्खन सिक्नु हुँदछ, परमेश्वरको आवाज सुन्नलाई तयार हुनुहुँदछ, तब एक दिन तपाईलाई बोध हुनेछ। तपाईले पछाडि फर्केर भन्नुहुनेछ परमेश्वरलाई, परमेश्वर धन्यवाद के तपाई आफ्नो विश्वासमा उभिएर पर्खनलाई तयार हुनुहुँदछ। परमेश्वर तपाईको जीवनमा के गर्न चाहनुहुँदछ, उहाँ के गर्दै हुनुहुन्छ त्यो देख्नको निम्ति के तपाईँ आफ्नो विश्वासमा उभिएर पर्खनलाई तयार हुनुहुँदछ। हताश नगर्नुहोस्, अथवा के तपाईँ निरुत्साहित हुनुहुनेछ, अथवा गनगन गर्नुहुनेछ जब तपाईले भनेको जस्तो, चाहेको जस्तो हुँदैन। त्यहाँ परमेश्वरमाथि पुरा जीवनले चाहिँ भरोसा गर्नुहोस्। उहाँ जान्नुहुँदछ उहाँले के गर्दै हुनुहुन्छ भनेर। बन्दा ढोकाहरू जतिका खुला ढोकाहरू महत्त्वपूर्ण छन्, बन्दा ढोकाहरू पनि त्यतिकै महत्त्वपूर्ण छन्। हेर्दा हेर्दा सबैले खुला ढोका भन्ने बित्तिकै त्यहाँ अपर्च्युनिटी भन्ने कुराहरू आउँदछ र सबैलाई मन पर्दछ। बन्दा ढोका भन्ने बित्तिकै कसैलाई मन पर्दैन प्रायःसो है। तर बुझ्नु पर्यो, जतिको खुला ढोका महत्त्वपूर्ण छ त्यतिकै बन्द ढोकाहरू पनि महत्त्वपूर्ण छन्। त्यसकारण निरुत्साहित नहुनुहोस् बन्द ढोकाहरूको
को कारण कि परमेश्वरले तपाईलाई हृदयमा चोट लाग्नदेखि, निराशा हुनदेखि, अनि गलत व्यक्तिहरूदेखि, त्यो सीमित जीवन जिउनदेखि तपाईलाई जोगाउँदै हुनुहुँदछ। तपाईले सोधेको भन्दा, मागेको भन्दा, चाहेको भन्दा धेरै प्रशस्त गरी तपाईको भविष्यको निम्ति उहाँ दिन चाहनुहुँदछ। अनि परमेश्वरसँग छ। परमेश्वर तपाईलाई प्रेम गर्नुहुँदछ। त्यसै कारण त कतिपय प्रार्थनाको उत्तर परमेश्वरले तपाईलाई दिनुभएको छैन। तपाई सोच्दै हुनुहुन्छ होला, तपाईले त चाहनुहुँदै त्यो कुरा, तर तपाईले प्राप्त गर्नु भएन। याद गर्नुहोस्, परमेश्वर तपाईलाई प्रेम गर्नुहुन्छ। त्यसै कारण कतिपय प्रार्थनाको उत्तरहरू परमेश्वरले तपाईलाई दिनुभएको छैन। कतिपय व्यक्तिहरूलाई तपाईको जीवनमा आउन उहाँले दिनुभएको छैन। जुन तपाईँ चाहनुहुन्थ्यो त्यो व्यक्ति मेरो जीवनमा आओस्, तर परमेश्वरले एलाउ गर्नुभएको छैन, अनुमति दिनुभएको छैन। किनभने यदि ती व्यक्तिहरू आए भनेदेखि तिनीहरूले तपाईको वृद्धिलाई सीमित गर्नेछन्। त्यसकारण परमेश्वरमा भरोसा राख्न सिक्नुहोस्। परमेश्वरलाई खुल्ला ढोकाहरूको निम्ति धन्यवाद दिनुहोस्। असल कुरामा खुसी हुनुहोस् र बन्द ढोकाहरूको निम्ति धन्यवाद दिनुहोस्। बुझेर कि उहाँ अझै पनि हाम्रा पाइलाहरूलाई डोर्याउँदै हुनुहुन्छ। यदि तपाईँ निरुत्साहित हुनुभयो भनेदेखि, किनभने तपाईको योजनाले काम गरेन, तब छोडिदिनुहोस् है। त्यसको पछाडि दौडेर आफूलाई निरुत्साहित नबनाउनुहोस्, आफूलाई कमजोर नबनाउनुहोस्। त्यसलाई छाडिदिनुहोस्, अगाडि बढ्नुहोस्। कि तपाईको अगाडि परमेश्वरसँग उत्तम कुराहरू छ तपाईको निम्ति। परमेश्वर तपाईको निम्ति केही गर्न खोज्दै हुनुहुन्छ, यो कुरालाई जान्नुहोस्। परमेश्वर तपाईलाई कुनै बाधा विघ्नमा ढाल्नु भएको छैन। उहाँ चाहनुहुन्न तपाईँ अड्कियोस्, अगाडि नबढोस्, सफलतामा नपुगोस्। परमेश्वर यस्ता कुराहरू चाहनुहुन्न। परमेश्वर त तपाईलाई सहायता गर्न चाहनुहुँदछ। उहाँ तपाईलाई त्यो पोजिसनमा, त्यो स्थानमा राख्न चाहनुहुँदछ। तपाईलाई त्यो अचम्मको भविष्यमा राख्न चाहनुहुँदछ जुन उहाँले तपाईको निम्ति राख्नु भएको छ। जब हामी यशाया 55 को 8 देखि 9 सम्म पढ्दछौँ, परमप्रभु भन्नुहुन्छ, मेरा सोच विचार तिमीहरूका जस्ता छैनन्, मेरा चाल तिमीहरूका भन्दा बेग्लै छन्। आकाश पृथ्वी भन्दा जति अग्लो छ त्यति नै तिमीहरू भन्दा मेरा चाल र मेरा विचारहरू अग्ला छन्। प्रियहरू, कति बेला परमेश्वरको विचारहरू, योजनाहरू, परमेश्वर कामहरू बुझ्नलाई हामीलाई मुस्किल पर्दछ, किनभने हामी मानिसहरू हौँ। परमेश्वरका योजनाहरू तपाईको योजना भन्दा ठुला छन्। उहाँको सपना तपाईको जीवनको निम्ति धेरै इनामदायी छ, धेरै परिपूर्ति छ त्यसमा। तपाईले सपना देखेको भन्दा पनि अझ असल छ त्यहाँ। त्यसमा खुल्ला रहनुहोस्। परमेश्वरलाई आफ्नो काम गर्न दिनुहोस्। आफ्ना सबै अन्तर्विन्तीहरू वेदीमा लिएर आउनुहोस् अनि भन्नुहोस् परमेश्वरलाई, परमेश्वर, यदि यो तपाईको उत्तम, तपाईको निम्ति उत्तम होइन भनेदेखि, तपाईलाई असल लाग्दैन भनेदेखि म त्यसलाई चाहन्न।
म तपाईमाथि पुरा भरोसा राख्दछु। जब तपाईँ केही कुरा एकदम चाहनु हुँदछ है र ओहो म त यो बिना त जिउनै सक्दिनँ भन्ने सोच्नु हुँदछ, कति बेला हामीलाई त्यस्तो हुन्छ हैन? अनि हामी त्यसलाई त्यो हुनको निम्ति एकदम शक्ति लगाउँदछौँ। तर परमेश्वर अनुग्रहको परमेश्वर, कृपालु परमेश्वर हुनुहुन्छ। यदि यो उहाँको निम्ति सबभन्दा उत्तम होइन भनेदेखि उहाँले तपाईँको प्रार्थनाको उत्तर दिनुहुने छैन। उहाँले तपाईँलाई प्रेम गर्नुहुँदछ, उहाँ तपाईँको निम्ति ढोका खोल्न चाहनुहुँदछ, तर तपाईँलाई प्रेम गर्नुहुँदछ। उहाँमाथि भरोसा गर्नुहोस् है। उहाँले तपाईँको त्यो भविष्य, त्यो डेस्टिनीलाई परिपूर्ण गर्न चाहनुहुँदछ, पुरा गर्न चाहनुहुँदछ। तपाईँभन्दा पनि उहाँ तपाईँको निम्ति चिन्तित हुनुहुँदछ के। तर म पुरा नियन्त्रणमा हुनुहुन्छ परमेश्वर। जब हामी बन्द ढोकाको सामान्य आउँदछौँ, त्यहाँ हाम्रो विश्वासको परीक्षा भएको हुँदछ। के हामी निराश हुँदछौँ त्यति बेला? के हामीमा तितोपन आउँदछौँ? अथवा हामी आत्मग्लानीमा चाहिँ जिउँदछौँ? ओ बिचारा यो भएन, ऊ भएन मलाई। अथवा हाम्रा सपनाहरू हामी तोडिदिँदछौँ। अथवा परमेश्वर सबै कुरामा चाहिँ को नियन्त्रणमा हुनुहुन्छ, परमेश्वरले नियन्त्रण गर्नुभएको छ सबै कुरालाई भने थाहा पाएर हामी अगाडि बढ्दछौँ। यदि तपाईँले आफ्नो परीक्षा पास गर्नुभयो भनेदेखि जुन परमेश्वरले तपाईँको भविष्यको निम्ति राख्नु भएको छ ती सबै कुराहरू उहाँले तपाईँलाई प्रकट गर्नुहुनेछ, तपाईँलाई दिनुहुनेछ। धेरैचोटि तपाईँले प्रार्थना गरेकै कुरा उहाँले चाहिँ ठिक तपाईँले प्रार्थना गरेका कुराहरू हुनेछन् तपाईँको जीवनमा। परमेश्वर त्यो व्यक्तिलाई तपाईँको जीवनमा ल्याउनु हुनेछ, अथवा त्यो अवसर उहाँले फेरि दिनुहुनेछ तपाईँलाई, अथवा कति सपनाहरू उहाँले त्यसै जान दिनुहुनेछ। परमेश्वर देख्न चाहनुहुँदछ। यद्यपि ती कुराहरू भएनन् भने तापनि तपाईँ खुसीमा बस्न सक्नुहुन्छ कि सक्नुहुन्न? परमेश्वर र तपाईँ उहाँमाथि भरोसा गर्नुहुन्छ कि गर्नुहुन्न? परमेश्वर देख्न चाहनुहुँदछ। जब तपाईँ निराशाको सामना गर्नुहुँदछ, बन्द ढोकाको सामना गर्नुहुँदछ, अनि यो तपाईँको योजनाहरू जब काम गर्दैनन्, तब त्यहाँ तपाईँको मनोवृत्तिलाई ठिक राख्नुहोस्, तपाईँको एटिच्युडलाई ठिक राख्नुहोस्। तपाईँ चाहिँ विश्वासमा खडा हुनुहोस्। तपाईँ चाहिँ परीक्षामा जाँदै हुनुहुँदछ, तपाईँ परीक्षामा पास हुँदै हुनुहुँदछ। अनि यसले तपाईँले चाहेको सबभन्दा चाहेको कुरा परमेश्वरलाई दिन लगाउँदछ। जब हामी हितोपदेश 20:24 पढ्दछौँ, परमप्रभुले मानिसको बाटो तोकिदिनु भएको छ र आफ्नो जीवन कुन दिशातिर जाँदैछ त्यो कसले जान्न सक्छ। अब हाम्रो कुरा के छ भनेदेखि, अब यदि तपाईँ किन यो भएन, कुन यसो भएन, उसो भएन है, त्यो यो भनेर नाना किसिमका कुराहरू गरेर त्यसलाई पत्ता लगाउन खोज्नुभयो भनेदेखि यसले तपाईँलाई के गर्नेछ भन्दाखेरि झन् कन्फ्युज बनाउनेछ, झन् तपाईँ अल्लमल्ल हुनुहुनेछ। त्यहाँ तपाईँले उत्तर कहिले पनि पाउन सक्नुहुन्न। त्यसलाई छाडिदिनुहोस् र अगाडि बढ्नुहोस्। परमेश्वर देख्न सक्नुहुन्छ जुन कुरा तपाईँले देख्न सक्नुहुन्न। अहिले त तपाईँलाई यसले कुनै सेन्स नबनाउला, तर एक दिन जब
परमेश्वरको योजनाहरू प्रकट हुन्छ नि तपाईको अगाडि, अनि तपाईले परमेश्वर के गर्दै हुनुहुन्थ्यो तपाईको जीवनमा भन्ने कुरा प्रष्ट तपाईले देख्न सक्नुहुनेछ। अब भरोसा राख्नु, विश्वास गर्नु भनेको जब हामीले बुझ्दैनौँ, जब हामीलाई कुराहरू निष्पक्ष भए जस्तो देखिँदैन, त्यो अवस्थामा हामीले भन्न सक्छौँ, परमेश्वर म विश्वास गर्छु मेरा पाइलाहरू तपाईले दोहोऱ्याउनु भएको छ, मेरा पाइलाहरू तपाईले स्थिर गर्नुभएको छ, मेरा पाइलाहरूलाई तपाईले डाइरेक्ट गर्नुभएको छ। मलाई थाहा छ जसरी तपाईले ढोकाहरू खोल्नु हुँदछ त्यसरी तपाईले ढोकाहरू बन्द पनि गर्नुहुँदछ। म मेरो मनोवृत्तिलाई ठीक राख्नेछु, म हल्लने छैन, म निराशा हुने छैन, म विश्वासमा जानेर अगाडि बढ्नेछु, किनकि तपाई मेरो भलो चिन्ता गर्नुहुँदछ। परमेश्वर जान्नुहुन्छ ठीक उहाँ के गर्दै हुनुहुन्छ भनेर। हरेक कुरा तपाईको जीवनको हरेक कुराहरू हिसाब गरिएको छ। तपाईले त्यसलाई बुझ्न सक्नुहुन्न होला, किनभने हामी परमेश्वर होइनौँ, हामी मानिसहरू हौँ। परमेश्वरसँग त्यहाँ कारण छ त्यो गर्नमा। हरेक ढोका जुन बन्द हुँदछ त्यसमा परमेश्वरसँग कारण छ, त्यहाँ उद्देश्य छ त्यो बन्द हुनमा। परमेश्वरले हाम्रा पाइलाहरूलाई मार्ग निर्देशन गर्नुभएको कारणले गर्दा, त्यसै कारण अब यसलाई पत्ता, हरेक कुरालाई पत्ता लगाउने काम हामी नगरौँ है। अब के गरौँ? केवल उहाँमाथि भरोसा राखौँ, विश्वास राखौँ। अनि त्यहाँ यस्ता कुराहरू छन् जुन कुराहरू हामी चाहिँ पत्ता लगाउन सक्दैनौँ, थाहा पाउन सक्दैनौँ। यो अहिले किन यस्तो भयो, उस्तो भयो, ठुलो निराशा जस्तो देखिँदछ। तर एक दिन हामीले परमेश्वरलाई ती बन्द ढोकाहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिनेछौँ। पहिलो कोरिन्थी 13:12 जब हामी पढ्दछौँ, यहाँ अहिले हामी धमिलो ऐनामा देखे जस्तै मात्र देख्दछौँ। हेर्नुहोस् है, छर्लङ्गै देख्दैनौँ, तर त्यस बेला चाहिँ आमाने सामान्य नै देख्नेछौँ। अहिले म पुरा जान्दिनँ, तर त्यस बेला चाहिँ परमेश्वरले मेरो बारेमा सबै कुरा पुरै जान्नु भए झैँ म पनि जान्ने छु। अहिले हामी राम्रोसँग देख्न सक्दैनौँ, धमिलो प्रकारले देख्दछौँ, तर एक दिन यो चाहिँ छर्लङ्गै हुनेछ। जब हामी फोकस मिलाउँदछौँ अनि पिक्चर कति क्लियर देखिँदछ हैन, छर्लङ्गै हुनेछ एक दिन। अनि तपाईले पछाडि फर्केर भन्नुहुनेछ, हो परमेश्वर तपाई अचम्म हुनुहुँदछ, तपाईलाई सबै कुराहरू थाहा थियो, तपाईले सबै कुराहरू मिलाएर राख्नु भएको थियो, तपाईले ती ढोकाहरू र उद्देश्यको निम्ति बन्द गर्नुभयो। तपाईको इच्छा पूरा भएको होस्। बन्द ढोकाहरूको निम्ति लडाई नगर्नुहोस् परमेश्वरसँग। परमेश्वरलाई थाहा छ उहाँ के गर्दै हुनुहुन्छ। उहाँले तपाईको जीवनको त ठुलो पिक्चरलाई, ठुलो तस्बिरलाई देख्न सक्नुहुँदछ। यति बन्द ढोकाहरू
संयोग होइनन्, कुनै एक्सिडेन्ट होइनन्। ती त परमेश्वरले तपाईँका पाइलाहरूलाई दोहोऱ्याउँदै हुनुहुँदछ। परमेश्वरले त्यसलाई बन्द गरिदिनु भयो, किनभने त्योभन्दा असल कुरा परमेश्वरसँग तपाईँको निम्ति छ। एक दिन यसले तपाईँलाई सेन्स बनाउनेछ, है, तपाईँलाई बोध गराउनेछ, तपाईँले यसको अर्थ बुझ्नुहुनेछ। तपाईँको इच्छा अनुसार कुनै कुराहरू हुनुपर्दछ, तपाईँले चाहे अनुसार हुनुपर्दछ भनेदेखि तपाईँले पुरा प्रकारले परमेश्वरमा भरोसा गर्नुभएको हुँदैन, परमेश्वरमा विश्वास गर्नुभएको हुँदैन। है, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस्। यदि तपाईँमा यस्तो ठुलो दृष्टिकोण छ भनेदेखि तपाईँले परमेश्वरलाई खुल्ला ढोकाको निम्ति धन्यवाद मात्र होइन, ती बन्दा ढोकाहरूको निम्ति पनि तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहुनेछ। तपाईँले त्यो परीक्षा पास गर्नुहुनेछ र धेरै प्रशस्त तपाईँको भविष्यको निम्ति परमेश्वरले राख्नु भएको ती सबै असल कुराहरू प्रशस्त मात्रामा धेरै जुन कुरा उहाँले राख्नु भएको छ त्यसलाई तपाईँले देख्न सक्नुहुनेछ। प्रियहरू, त्यसैले हरेस नखानुहोस्। जब परमेश्वरले ढोका बन्द गर्नुहुँदछ, यो तपाईँको भलाइको निम्ति गर्नुहुँदछ, किनभने परमेश्वर तपाईँलाई प्रेम गर्नुहुँदछ, परमेश्वर तपाईँको उन्नति चाहनुहुँदछ, तपाईँलाई सफलतामा पुर्याउन चाहनुहुँदछ। जब तपाईँ भरोसा गर्नुहुँदछ, परीक्षामा पास हुनुहुँदछ, लगातार परमेश्वरले तपाईँको पाइलाहरूलाई दोहोऱ्याइराख्नु भएको छ ताकि तपाईँ ठोक्कर नखाओस्, नढलोस्, कुनै रोकावट नआओस् तपाईँको जीवनमा, ताकि तपाईँको जीवन सीमित नहोस्। जब परमेश्वर काम गर्न चाहनुहुन्छ, तपाईँको जीवनमा काम गर्नुहुन्छ, उहाँ पूर्ण रूपले काम गर्नुहुँदछ। है, अलिकति मात्र होइन, पुरा रूपले उत्तम कुराले तपाईँलाई भरिदिन चाहनुहुँदछ। आमेन, हालेलुया। आउनुहोस् हामी प्रे गरौँ। महान जीवित सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु कति बेला हामीलाई एकदम चाहेको कुरा हामी प्रार्थना गर्दछौँ, हामी त्यसलाई खोज्दछौँ, तृष्णा गर्दछौँ अनि हामी डेस्परेट हुँदछौँ, तर तपाईँले ती ढोकाहरू हाम्रो निम्ति बन्द गरिदिनु हुँदछ अनि हामी बुझ्न सक्दैनौँ। कति बेला हाम्रो विश्वास बलियो नभएको कारणले गर्दा हामी निरुत्साहित हुँदछौँ, हामीमा तितोपना हुँदछ, हामीमा अविश्वास खडा हुँदछ। तर तपाईँले भन्नुभएको छ, विश्वासमा खडा हो, तिमीहरूका बिन्तीहरू वेदीमा लिएर आऊ र म तिमीहरूको फिक्री गर्दछु। परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु। हामी सबैको जीवनमा तपाईँले उत्तम कामहरू गर्न चाहनुहुँदछ हाम्रो भविष्यको निम्ति। केवल तपाईँमा हामी भरोसा विश्वास राख्न सक्नुपर्दछ। प्रभु, यस बिहान विशेष गरी प्रार्थना गर्दछौँ तपाईँका छोराछोरीको निम्ति जो विश्वासी हुनुहुन्छ, उहाँहरूमाथि तपाईँको अझ प्रशस्त आशिष अनुग्रह राखिदिनुहोस्। जो विश्वासी हुनुहुन्न, प्रभु हामी प्रार्थना गर्दछौँ उहाँले पनि तपाईँ जीवित परमेश्वरलाई चिन्न सक्नु भएको होस् र यो असल उत्तम कुरा उहाँहरूको जीवनमा आउन सकेको होस्। यस बिहान प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। हामी सबैलाई प्रभु तपाईँको सुरक्षा मुनि, छत्र छाया मुनि प्रभु हामीलाई राख्नुहोस्। हामी तपाईँलाई धन्यको भन्दछौँ। सबै महिमा आदर भक्ति तपाईँ परमेश्वरलाई चढाउँदछौँ अनि यो बिन्ती प्रार्थना हामीलाई प्रेम गर्ने प्यारो प्रभु येशूको नाममा माग्दछौँ। आमेन, हालेलुया।